अध्यक्ष कुलपति एवं सम्मान्य प्रधानमंत्री पुष्पकमल दाहालज्यू, प्रमुख अतिथि मित्र राष्ट्र भारत कुमाऊँ विश्वविद्यालय नैनीताल का कुलपति प्रोफेसर दिवान सिंह रावतज्यू, सुदूरपश्चिम विश्वविद्यालय का उपकुलपतिजू लगायत सब पदाधिकारी, सभा सचिव, आमंत्रित विशिष्ट अतिथिजूर, दीक्षित होने विद्यार्थी तथा अभिभावकजूर, सबैभन्दा पहिले त गत 7 अक्टोबर 2023 में इजरायल में यस विश्वविद्यालय को लर्न एंड अर्न कार्यक्रम का लागि इजरायल में रहँदा दुखद मृत्युवरण गर्नुपरेका 10 जना विद्यार्थी प्रति हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। बेपत्ता रहनुभएका विद्यार्थी विपिन जोशी को सकुशल स्वदेश फिर्ता को लागि थप नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको बेहोरा अनुरोध गर्दछु। आज दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो बधाई छ। तपाईहरूको परिश्रम, लगनशीलता, मेहनत बाट नै आज तपाईहरू यहाँ पुग्नु भएको छ। तर यो यात्रामा तपाईहरू एक्लै चाहिँ हुनुहुन्थेन। तपाईका अभिभावकहरू, प्राध्यापकहरू, कर्मचारी लगायत सबैमा तपाईहरूसँगै मेरो पनि नमन छ र हृदयदेखि नै धन्यवाद। धन्यवाद अभिभावकज्यूहरू, थ्याङ्क यू फर बिङ देयर। उच्च शिक्षाका लागि तपाईहरूले जुन दिन भर्ना गर्नुभएको थियो त्यो दिनको उत्साह, त्यो दिनको इन्थुजियाजम मलाई लाग्छ आज पनि तपाईहरूमा छ। म जुन दिन त्यो तपाईहरूको सिटमा थिएँ, एक्सट्रिमली एक्साइटेड थिएँ, किनभने यो तपाईहरूको अब लाइफको नयाँ च्याप्टर सुरु हुँदैछ। अहिलेसम्म तपाईहरूको एउटा एकाडेमिक लाइफ थियो, अब रियल वर्ल्ड। कतिजना साथीहरू त काम गर्दै पनि गर्दै हुनुहुन्छ, तर धेरैजना साथीहरूको लाइफ फर्स्ट टाइम जब मार्केटमा जाँदै हुनुहुन्छ होला, फर्स्ट टाइम आफ्नो भेन्चर सुरु गर्दै हुनुहुन्छ होला, तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला, त्यसको लागि धेरै धेरै शुभकामना। आजको दीक्षान्त समारोहमा मेरो लाइफ एक्सपिरियन्सबाट तपाईँहरूलाई 3-4 वटा मेरो केही सन्देश दिन चाहन्छु। नम्बर पहिलो त सिक्न कहिल्यै नछोड्नु होला है। हाम्रो विज्ञता एभ्रिथिङ कम्स विथ एक्सपिरेसन डेट, एउटा म्याद आउँछ, त्यसलाई अप टु डेट भइराख्ने, विज्ञ भइरहने हो भने चाहिँ नि आफूलाई जहिले अपडेट गर्नु जरुरी छ। अचेल ज्ञान जताततै इन्टरनेटमा एउटा गुगल सर्च गर्नु जहाँ पनि फ्रिली अभाइलेबल हुन्छ, भनेपछि तपाईँहरूको एउटा जिम्मेवारी चाहिँ नि किप लर्निङ, नेभर स्टप लर्निङ। यो इट्स फ्रिली अभाइलेबल, यसको भरपूर उपयोग गर्नु होला। तपाईँहरूको विज्ञताको म आश गर्छु, तपाईँहरूको विज्ञताको कहिले पनि म्याद नटरोस्। ज अनि एभ्री डे आफूले आफूलाई सोध्नु होला, आज मैले नयाँ चाहिँ के सिकेँ। सिक्ने कुरालाई कहिले पनि यो फोर्सफुल बाध्यता लिएर हेर्नुको भन्दा यो रमाइलो छ, इट्स फन, मैले आज नयाँ केही थाहा पाएँ भन्ने कुरा लिँदाखेरि इट एक्चुली बिकम्स अ लट अफ फन टु लर्न है। त्यो मेरो पहिलो एडभाइस। दोस्रो, कहिलेकाहीँ चाहिँ नि यु नो इट्स भेरी इम्पोर्टेन्ट, अरू धेरैवटा कुरा पनि इम्पोर्टेन्ट छ, तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि आफ्नो प्यासन फाइन्ड गर्ने हो। तर त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई लाग्ला म जब मार्केटमा जान्छु, कहिलेकाहीँ लाग्ला म मेरो आफ्नै स्टार्टअप छ, मेरो आफ्नै आइडिया छ, म केही गर्छु भनेर, त्यो कन्फ्युजनको स्टेटमा हुनु चाहिँ स्वाभाविक हो। म त्यो फेजबाट धेरै दुईचोटि पास भएको छु, एकताली बास्टर्स, एकताली मास्टर्स एमबिए गर्दाखेरि, त्यो एकदम स्वाभाविक हो। कुन बेला स्वाभाविक होइन भन्दाखेरि तपाईँले केही नयाँ सोच्दाखेरि इफ समथिङ डजन्ट एक्साइट यु, इफ नथिङ एक्साइट्स यु, त्यति बेला चाहिँ नि अलिकति वरी गर्ने हो। त्यति बेला चाहिँ नि आफ्नो साथीहरूलाई फोन गर्ने हो, अभिभावकहरूलाई फोन गर्ने हो र कुरा गर्ने हो। त्यति बेला चाहिँ नि हेल्प सिक आउट गर्नु होला र आफूलाई के कुराले वाट टिक्स यु, वाट यु आर प्यासनेट अबाउट, त्यो चाहिँ पत्ता लाउनु होला। त्यसमा समय खर्चिनु होला है। यो दुःख मान्नुपर्ने विषय चाहिँ नि होइन, धेरैजना मान्छेहरू कन्फ्युज स्टेटमा हुन्छन्। म अहिले समटाइम्स आम अल्सो कन्फ्युज एन्ड इट्स ओके टु बी कन्फ्युज है। तर यसमा लाइने, यसमा आफ्नो प्यासन डिस्कभर गर्ने, गर्न चाहिने मेहनत र लगनशीलता, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। कसैले आएर तिम्रो प्यासन चाहिँ यो हो भनेर भन्न सक्दैन। आफूभित्रबाट केले गर्दाखेरि तपाईँमा आगो बल्छ त्यो तपाईँहरूले पत्ता लगाउने हो। प्लिज एन्ड आई विश, आई होप यु फाइन्ड युर प्यासन सुन है। त्यसपछि अर्को चाहिँ नि यो हाम्रो जीवनको अन्तरालमा, म पनि 13 वर्ष विदेश बसेर आएँ, हुनसक्छ तपाईँहरू पनि विदेश जानुपर्ने होला, आफ्नो अहिले भएको ठाउँबाट अर्को ठाउँ जानुपर्ने होला। तर
जता सुकै जति सुकै तपाईहरु डबल पीएचडी गर्नु होला तपाईहरुले गजबको स्टार्टअप गर्नु हुने होला दैट विल बी मोनेटाइज जे गरे पनि आफ्नो धरातल आफ्नो पहिचान त्यो चाहिँ नबिर्सिनु होला तपाईहरुको धरातल सुदूरपश्चिम हो तपाईहरु जहाँ गए पनि जे गरे पनि आफ्नो माटो चाहिँ नबिर्सिनु होला जे गरे पनि एट सम पॉइंट रिमेन कनेक्टेड विथ नेपाल सक्नुहुन्छ फर्किनु होला रिमेन कनेक्टेड त्यो चाहिँ नबिर्सिनु मेरो हृदयदेखिको आग्रह हो आफ्नो माटो नबिर्सिदिनु होला आज आई एम सर्टेन तपाईलाई धेरै अर्थी उपदेश तपाईले पाउनु हुनेछ धेरै अब सगुन पाउनु हुनेछ होला दीक्षान्त यु आर ग्रेजुएटिङ त्यो सबैको सहर्ष आनन्द लिएर त्यसबाट ऊर्जा तपाईले पाउनु हुनेछ मलाई आई एम सर्टेन अबाउट दैट तर कहिलेकाहीँ काम गर्दै गर्दाखेरि एकदम थाकिन्छ पनि होला त्यो थाकिँदाखेरि चाहिँ नेभर अंडर एस्टिमेट द भ्यालु अफ अ गुड नाइट स्लिप द्याट्स वाट किप्स यु गोइङ द्याट्स वाट किप्स मी गोइङ तर यो भन्दै अल्पज गर्मी छ आई नो आम नट गन स्पिक फर एभर तपाईँहरूको सुखद एवं सुन्दर भविष्यको कामना गर्दै विश्वविद्यालयको ओभरअल सफलता र सुखद भविष्यका लागि शुभकामना व्यक्त गर्दछु यो विश्वविद्यालयलाई पनि थप प्रागिक सफलताको शुभकामना व्यक्त गर्दछु र ग्रेजुएट हुनुहुने सबैजना विद्यार्थीहरूलाई यु डिड इट नो मोर प्रोजेक्ट वर्क नो मोर होमवर्क्स यु आर डन वेलकम टु रियल वर्ल्ड इन्जोय इट्स रियली एक्साइटिङ अल द बेस्ट एन्ड कङ्ग्रेचुलेसन्स थ्याङ्क यू